हेलो साथीहरू, आज धरानतिर चाहिँ धेरै नै पानी परिरहेको छ। एक्कासी घाम लागिरहेको थियो, नर्मल थियो दिन चाहिँ, तर एक्कासी पानी परेर हेर्नु न, यत्रो घर भित्र नै यसरी बाढी जस्तै आइरहेको छ। बिचरा हाम्रो कुखुरा यहाँ हेर्नुहोस् न, बसिरहेको छ बिचरा जाडोले। उता पनि खुला बगिरहेको छ। पानी पर्यो भने यो सिमेन्ट भएको कारणले गर्दाखेरि पुरै खोला जस्तै बग्छ। हेर्नुहोस् न, हाम्रो धरानको हालत भए पनि यस्तो छ। हेर्नु न, तपाईँहरूकोतिर कस्तो मौसम छ साथीहरू? हाम्रो धरानमा चाहिँ एकदमै गर्मी अनि एकदमै मौसम चेन्ज भएको छ है। दिनधुम्म भए पनि एकदमै गर्मी हुने अनि घाम लागिरहेको बेलामा एक्कासी फेरि पानी परिदिने कि त्यस्तो हाम्रो धरानतिर चाहिँ मौसम भइरहेको छ। तपाईँहरूकोतिर कस्तो छ मौसम?